Hello and namaste, welcome. Hey, I know it's been a long मैले भिडियो धेरै बनाएको छैन है and I apologize अलिकति मेरो व्यस्तता भनौँ बिजी थिएँ है त्यति साह्रो भ्याइनँ मैले भिडियोहरू बनाउन yeah but today छोटो एउटा हेरौँ कति लामो हुन्छ I'm trying to make a video about depression मानसिक रोग usually this is one of a burning thing a lot of people actually just ignore it especially Nepali community हामी नेपालीहरू बिच चाहिँ मानसिक रोगलाई रोगै होइन भन्ने खालको एउटा प्रवृत्ति छ अथवा डायग्नोज गरेर कोही सिम्टमहरू देखियो भने पनि होइन डिनायल देयर इज अलवेज अ फेज अफ डिनायल है त्यसको बारेमा कुरा गरौँ अलिकति त्यसलाई कन्भर्सेसन स्टार्ट गरौँ भनेर है आजको भिडियो चाहिँ डिप्रेसन यो चाहिँ एनआइएमएच भनेको नेसनल इन्स्टिट्युट अफ मेन्टल हेल्थले कसरी डिफाइन गर्छ भने डिप्रेसनलाई चाहिँ पर्सिस्टेन्टली फिलिङ अफ स्याडनेस अथवा लस अफ इन्ट्रेस्ट है भनेको भित्रैदेखिबाट एकदम दुखी हुने है अनि आफ्नो पहिला रङ्ग उमङ्ग भएर हुने कुराहरूमा चाहिँ इन्ट्रेस्ट लुज हुन थाल्ने है त्यसपछि त्यति मात्र नभएर कि बिहेभियर अथवा फिजिकल सिम्टमहरू देखिन्छ डिप्रेसनको है त्यसमा अब के हुनसक्छ भने स्लिप ह्याबिट चेन्ज हुनसक्छ एपिटाइटमा चेन्ज हुनसक्छ हजुरको एनर्जी लेभलमा चेन्ज हुनसक्छ कन्सन्ट्रेसन पावरमा चेन्ज आउँछ डेली बिहेभियर है अथवा सेल्फ इस्टिम है आफ्नो कन्फिडेन्समा पनि चेन्ज आउँछ डिप्रेसनले है अब मेरो पोस्टमा चाहिँ आई पर्सनली बिलिभ डिप्रेसनको सोल कज चाहिँ युआर गिभिङ मोर अटेन्सन टु अ थट rather than in reality. This is my perspective though, it's not NIM's perspective. कस्तो कस्तो सिम्टम कसरी डायग्नोज गर्ने त है अब डिप्रेसन भनेको मेन्टल रोग हो त्यसमा देयर इज नथिङ लाइक हार्ड सेट इन स्टोन रुल्स के अर्थात् यो सिम्टम भयो भने डिप्रेसन भयो भन्ने खालको इट माइट नट बी द वे है जुन जुन मैले सिम्टमहरू भन्छु द्याट इज लाइक मेबी अर माइट है अब पहिला भने चाहिँ पर्सिस्टेन्टली स्याड धेरै जसो दुखी भएर उमङ्ग उत्साह कम हुँदै जाने है मान्छेमा यदि हजुर कोही साथी हुनुहुन्छ अथवा कोही साथीले त्यस्तो देखिरहनु भएको छ भने अलिकति नोटिस गर्नु होला अनि होपलेस भयो जस्तो फिल गर्ने कि भित्रदेखिबाट ज्यादा चाहिँ नेगेटिभ कुरा मात्र खेलिरहने गिल्ट वर्थलेस म धरतीको बोझ हुँ म केही गर्न सक्दिनँ अनि मेरो कोही छैन मलाई हेल्प गर्ने खालको त्यो हेल्पलेसनेसको फिलिङहरू ज्यादा आउँछ अनि त्यसपछि पहिला आफूले गरिरहेको रङ्ग मान्ने हबिजहरू जस्तो साइक्लिङ भयो ड्रइङ भयो अब फिमेल हुनुहुन्छ भने मेकअपहरू गर्न नेल आर्टहरू गर्न आइरहनु है जे हबीहरू छन् त्यो हबीहरूमा पनि हजुरको इन्ट्रेस्ट कम हुँदै जान्छ है अनि हजुर यु विल नोटिस के समथिङ द्याट यु युज टु लाइक बिफोर एन्ड देन अल अफ अ सडन यु जस्ट फिल नो एनर्जी एट अल उठ्न सुत्न पनि डिफिकल्ट हुन्छ खासमा भन्यो भने एनर्जी लेभल एकदम कम हुन्छ जतिखेर पनि आलस्य आए जस्तो सुत्न मन लागे जस्तो केही नगरौँ जस्तो अनि अलिकति स्लो भए जस्तो लाग्छ भित्रदेखिबाट है त्यसपछि मेमोरी पावर विक हुने कन्सन्ट्रेसन पावर कम हुँदै जाने है अनि त्यसपछि सुत्न अनि सबभन्दा यो मैले धेरै देखेको चाहिँ सुत्न गाह्रो हुने अनि सुतिसकेपछि चाहिँ उठ्न गाह्रो हुने अथवा उठेपछि पनि लाइक भित्तामा फ्लोरमा सिलिङमा टोलाएर बसिरहने के लाइक केही गर्नु छ तर लाइक अर्जेन्सी नै छैन यस्तै रहेछ जिन्दगी भनेर अलिकति फ्रस्ट्रेसन थट्सहरू ज्यादा आउँछ है मैले जुन भने यो सिम्टम अझै छन् त्यो चाहिँ पर्सिस्टेन्टली 2 विकसम्म आइरहेछ भने चाहिँ यु हेभ टु डु अब चाहिँ ल है स्टेप्स लिनुपर्छ लाइक यु हेभ टु माई हेभ टक साइकोलोजिस्ट कसैसँग कुरा गरेर हुन्छ कि त्यसपछि अलिकति स्लिपिङ के अरे यो
कोही कोहीलाई के हुन्छ भने मैले एक्चुअली नोट्स है मैले आई वान्ट टु मेक स्योर आई स्पिक एभ्रिथिङ रिकरिङ कसैलाई चाहिँ के हुन्छ भने धेरै जस्तो चाहिँ म मरेको भए हुन्थ्यो है किन यहाँ आएछु त्यस्तो खालको अलिकति सुसाइडल थट्सहरू ज्यादा आउँछ है अनि त्यो रिकरिङ हुन्छ कि धेरै जसो एभ्री डे जसो आइरहेको छ मर्छु आज त म मर्छु मरेको भए त टेन्सन पनि हुन्थेन केही गर्नु पनि पर्थेन मैले गर्दाखेरि आमा बाबालाई टेन्सन भयो यो भयो लोन भयो उता होइन डिफ्रेन्ट द्याट्स जस्ट प्ले अफ दिस थट्स यति लामो यो टाउको छ नि त्यति यत्रो छ क्या टाउको मेरो टाउको है कसैको ठुलो होला सानो होला यत्रो टाउको यत्रो सर्छ नि यति बराबरको त्यतिले मान्छेको ज्यान जान्छ डिप्रेसन त्यस्तो हुन्छ because it's just all the thoughts that play into an act to make you feel like something else के you त्यो बिलिभमा लगिहाल्छ कि त्यस्तो खालको बिलिभ कि यु आर मेजरेबल भन्ने खालको के त्यो खालको बिलिभ आउँछ है विच इज नट रियल थिङ अब कसैलाई के हुन्छ वेट चेन्जेसहरू हुन्छन् खानपिनमा डिसअर्डर पनि हुन्छ कोही मोटाउने एकदम डिप्रेस भएर मोटाउने पनि मान्छे हुन्छ किनभने दे जस्ट लाइक टु सिट डाउन एन्ड इट चिप्स अथवा जङ्क फुड खाने अल्कोहल मदिरापान धेरै गर्ने ब्याड ह्याबिट्सहरूतिर लाग्छ होइन त्यसपछि युजली मेलमा देखिन्छ यो चाहिँ रेस्टलेसनेस र अलिकति इरिटेबिलिटी चिडचिडापन बढ्छ पहिला काम कुल भएर नि मान्छे लतर फतर गर्ने यताउता गर्ने त्यस्तो खालको टेन्डेन्सी पनि देखिन्छ है त्यसपछि मैले हेर्दैछु छुट्याएँ अब फ्याक्टर्सहरूमा के हुन्छ भने अब जेनेटिक्सले गर्दा पनि हुनसक्छ कि उसको फ्यामिलीमै इफ देयर इज अ हिस्ट्री इट कुड बी अ रिजन वाइ यु आर फिलिङ डिप्रेस्ड होइन कसैलाई मानसिक रोग थियो कि हजुरको फ्यामिलीमा पहिला यु माई वान सिक होइन टक विथ द फ्यामिली मेम्बर्स एन्ड नो अब कसैको लाइफ इभेन्टले हुन्छ है कसैको एकदम डियर एन्ड नियर एन्ड क्लोज पर्सन टाढिँदाखेरि अथवा मृत्यु हुँदा युजली हुन्छ स्पेसली टिनेज फिमेल्समा ज्यादा भन्छु म यो ब्रेकअप हुन्छ नि यो रिलेसनसिप यो बोयफ्रेन्ड गर्लफ्रेन्ड त्यस्तो खालकोमा ब्रेकअप हुँदाखेरि अलि 4-5 वर्षको रिलेसनसिप ब्रेकअप हुँदा अलि त्यसोले पनि अफेक्ट गर्छ है स्ट्रेसफुल हुन्छ अनि स्ट्रेसफुल इभेन्ट्सहरू फाइनेन्सियल सिचुएसनले पनि डिप्रेस बनाउन सक्छ है अब छोटकरीमा म अलिकति टाइप्स हुन्छु यहाँ मसँग धेरै छ लेखेको तर आई वान्ट टक मोर अबाउट रिकभरी अफ डिप्रेसन देन डिप्रेसन इट्सेल्फ है अब टाइप्समा चाहिँ एउटा मेजर डिप्रेसन छ मेजर डिप्रेसन जुनले चाहिँ खानपिन रहन चहलसम्म पिरियडिकली एपिसोडको रूपमा के आइरहेर डिस्टर्ब गर्छ नि त्यसलाई चाहिँ मेजर डिप्रेसन भनिन्छ है एपिसोडमा हुन्छ भनेको कहिले अब आज एक दिन चाहिँ एकदम जोन आउट भएर बस्छु अनि 2 दिनपछि फेरि ठिक छ नि फेरि त्यसो अर्को हप्ता फेरि एउटा त्यस्तै एपिसोड हुन्छ कि भनेको लागि मुडी अब अलिकति यसमा देयर इज डिफरेन्स है सम पिपल माइट ह्याभ बाइपोलर डिसअर्डर टु है बाइपोलर चाहिँ आज खुसी एकदम रङ्ग भोलिपल्ट दुखी त्यो चाहिँ बाइपोलर डिसअर्डर हो डिप्रेसन होइन है त्यही भएर यु हेभ टु डायग्नोज के त्यो अलिकति अब पर्सिस्टेन्ट डिप्रेसिभ डिसअर्डर चाहिँ कस्तो हो भने पर्सिस्टेन्टली 2 वर्षसम्म यदि लगातार यो सिङ डिप्रेसिभ मुड भने चाहिँ त्यसलाई चाहिँ पर्सिस्टेन्ट डिप्रेसिभ डिसअर्डर भन्छ है इफ यु आर साइकियाट्रिस्ट अर साइकोलोजिस्ट इफ यु एन वाचिङ दिस भिडियो प्लिज करेक्ट मी इफ आइम रङ है आइ एम नट एक्सपर्ट हियर त्यसमा चाहिँ अब साइकोटिक डिप्रेसन भन्ने हुन्छ साइकोटिक डिप्रेसन कस्तो हुन्छ भने यतिसम्म पुग्छ कि मान्छेले चाहिँ हलुसिनेसन हुने त्यसपछि त्यसै एक्लै बोल्ने एक्लै कोही मान्छे नहुँदा पनि मान्छेसँग बोले जस्तो कन्भर्सेसन गर्ने त्यस्तो सिभियर डिप्रेसन हुन्छ साइकोटिक डिप्रेसन भनेको है अब पोस्टपार्टम डिप्रेसन भनेको चाहिँ युजली यो चाहिँ गर्भवती महिलाहरूलाई के हुन्छ भने त्यतिखेर हर्मोनल चेन्जहरू हुन्छ 60 to 70% एक्चुली फिमेल्स डु हेभ इट के अब मलाई नेपालमा त्यही भएर आई डोन्ट नो इफ सासूले यस्तो यो भिडियोहरू हेरेर बुझ्नुपर्छ कि मेरो बुवालाई डिप्रेसन भइरहेको छ अथवा दिस इज समथिङ द्याट वी निड टु टक विथ इन फ्यामिली है किनभने यो कुराहरू हामीले गर्दै गर्दैनौँ हाम्रो नेपाली कल्चरमा छँदै छैन यो कुराहरू कन्भर्सेसन अबाउट मेन्टल हेल्थ है फिजिकल हेल्थ ज्वरो सरो आउँदा ए बिचरा कठै हो ऊ भन्ने हाम्रो चलन छ तर मेन्टली पनि आर यु साउन्ड
यु मेन्टली फिट भन्ने खालको एउटा मेन्टालिटी हामीले डेभलप गर्नु जरुरत छ क्या हाम्रो देशमा है, हाम्रो कल्चरमा, हाम्रो यहीँ भएको अमेरिकामा भएको कम्युनिटीमा। नेपालमा हेर्दै हुनुहुन्छ भने दिस इज समथिङ वी निड टु टक है, डायलग्स हुनुपर्छ, एभ्री डे जसो कुरा गर्नुपर्छ। अब मैले भन्दै थिएँ पोस्टपार्टम डिप्रेसन भनेको चाहिँ युजली गर्भवती महिलालाई चाहिँ के हुन्छ भने अब नयाँ देयर इज अ न्यू लिभिङ बिङ विदिन अ बडी होइन, विच इज अबाउट टु कम अथवा विच इज अलरेडी आउट देयर। त्यसपछि हर्मोन डेभलप भएर हुन्छ नि, उसलाई आमाहरूलाई चाहिँ भर्खर न्यू फर्स्ट बोर्न बेबी हुँदाखेरि चाहिँ स्ट्रेस हुन्छ, किनभने दे डोन्ट नो हाउ टु टेक केयर अफ बेबी होइन, इट्स टु मच अफ स्ट्रेस के द इभन जस्ट टु टेक केयर अफ बेबी है। त्यसले गर्दाखेरि पनि डिप्रेसन हुने हुन्छ। अब यो मोस्ट कमन अमेरिकामा यदि हजुर चाहिँ स्नो पर्ने, लाइट कम हुने, उजाड लाग्दो ठाउँमा बस्नुहुन्छ भने सिजनल अफेक्टिभ डिसअर्डर हुन्छ है, विच इज युजली ड्यु टु ल्याक अफ सनलाइट। ल्याक अफ सनलाइटले गर्दा चाहिँ हुन्छ सनलाइटको एक्सपोजर छैन भने, त्यही भएर डिप्रेस हुने मान्छेले चाहिँ जहिले पनि युजली यु हेभ टु गो आउट है, घाममा बस्ने, भाइटामिन डी पनि पाउँछ होइन, इट्स गुड फर यु बडी। अनि घाममा बस्दाखेरि उमङ हो कि, सन इज एनर्जी होइन, सूर्य आउँदा बित्तिकै मान्छे उमङ हुन्छ, रात पर्दाखेरि मान्छे निदाउँछ होइन, द्याट्स अ वे इट इज। हाम्रो बडी त्यसै नै ट्रेन छ है, हाम्रो सेल्सलाई इच अफ यु स्किन पार्ट्स निड्स टु बी एक्सपोज टु सन है। त्यही भएर सकेसम्म घाममा हिँडडुल गर्ने, यताउता गर्ने, टाढो बाटोको रुममा एक्लै बसेर सुतेर दिउँसोभरि बस्नुभन्दा यु हेभ टु गो आउट इन द सन एन्ड गेट योरसेल्फ एक्सपोज है। स्पेसली यो मिड वेस्टर्न अमेरिकामा बस्नेहरू है, स्पेसली आई वान्ट टु टार्गेट मिनेसोटा, आयोवा, यो छ नि जहाँ हिउँ धेरै पर्छ नि, स्पेसली देयर इफ यु आर स्टेइङ, अब त विन्टर पनि सुरु हुन लाग्यो, यु माइट बी मोर प्रोन टु सिजनल एफेक्टिभ डिसअर्डर के अरे डिप्रेसन है। अब अलिकति छोटकरीमा द्याट वाज अ टाइप अफ डिप्रेसन, आई डिडन्ट गो रियली इन्टु इट है। डिप्रेसन इज डिफरेन्ट, द रियाक्सन फर डिप्रेसन इज डिफरेन्ट मेल र फिमेलमा है, विच आई एक्चुअली वान्ट टु टक एन्ड आई थिङ्क दिस इज समथिङ वी निड टु टक अबाउट। किनभने मेनमा चाहिँ के हुन्छ भने मान्छेहरू चाहिँ युजली के हुन्छ भने डिप्रेसन हुँदाखेरि इरिटेबल हुने, पहिला भएको हबिजहरूमा चाहिँ इन्ट्रेस्ट कम देखाउने हुन्छ है, लोग्ने मान्छेले चाहिँ। त्यसपछि स्वास्नी मान्छेमा चाहिँ धेरै जसो के हुन्छ भने दुःख देखाउँछन्, तिनीहरू एकदम स्याड भए जस्तो, आफ्नो जीवनको केही महत्त्व नै नभए जस्तो, गिल्टी फिल गर्ने कि म किन जन्मेछु, यहाँ किन आएछु भन्ने खालको, त्यस्तो खालको अलिक त्यस्तो सेन्स आउँछ वुमेनमा चाहिँ। वुमेनमा होइन ज्यादा डिप्रेसन हुँदाखेरि सुसाइडल थट के अरे सुसाइडल थट्स ज्यादा आउँछ, थट्स अफ सुसाइडल ज्यादा हुन्छ है। तर रेकर्ड अनुसार चाहिँ डिप्रेसन भएर चाहिँ ज्यादा चाहिँ लोग्ने मान्छेहरू मर्छन् है, थट्स चाहिँ ज्यादा फिमेलमा आउँछ तर मर्ने रेकर्ड चाहिँ मेलमा देखिएको छ है। त्यसपछि लोग्ने मान्छेले चाहिँ युजली डिप्रेसन हुँदाखेरि यो के भन्छ, युजली मदिरापानदेखि ड्रग सेवनहरूतिर डाइभर्ट गर्छन्, बिकज दे आर जस्ट फ्रस्ट्रेटेड एन्ड दे जस्ट ट्राई टु एस्केप के टेम्पोररी सल्युसन है, दे जस्ट ट्राई टु एस्केप। अनि एङ्गर हुने, चिडचिडापन भएपछि एङ्गर इस्युजहरू देखिन्छ, रेकलेस बिहेभियरहरू धेरै देखिने हुन्छन् है। अब कस्तो फ्याक्टरले चाहिँ त्यो बनाउँछ भन्दाखेरि, अब जस्तो हजुरको एक्लो हुनुहुन्छ, आफूले आफूलाई आइसोलेट गर्नुहुन्छ है, आम नट ट्राइङ टु से यु हेभ टु बी एक्सट्रोभर्ट है, बाहिर गएर रङ्गचङ्ग हाँसेर त्यो गर्नुपर्छ भन्ने छैन, तर एटलिस्ट यदि हजुर इन्ट्रोभर्ट हुनुहुन्छ भने पनि एउटा आफ्नो सोसियल सपोर्ट चाहिँ हुनुपर्छ है। लोन्ली भएपछि यु डु नट हेभ अ प्लेस टु भेन्ट आउट वाट युर फिलिङ है। त्यसपछि स्ट्रेसफुल इभेन्ट रिसेन्टली भएको स्ट्रेसफुल, जुन मैले पहिला भने नि, रिलेसनसिप हुनसक्छ अथवा फ्यामिलीबाट सेपरेसन हुनसक्छ है, रिलेसनसिप ब्रोकन रिलेसनसिप हुनसक्छ, फाइनेन्सियल स्ट्रेन हुनसक्छ होइन, सोसल सपोर्ट नहुन, त्यसले चाहिँ भल्नरेबल बनाउँछ कि यिनीहरूले चाहिँ नभएको मान्छेलाई चाहिँ अलिकति प्रोन बनाउँछ डिप्रेसन हुन। अब डिप्रेसन भयो, अब के गर्ने त है, सपोज यु स सम अफ द सिम्पटम्स। फर्स्ट थिङ चाहिँ म के भन्छु भने, दिस इज फर्स्ट थिङ,
you actually need people. Depression हुँदाखेरि you actually need and go and speak with people. मान्छेसँग बोल्नुपर्छ है. And this is for another people who have lived with depressed people अथवा who are close with depressed people. हजुरहरूको काम चाहिँ त्यस्तो डिप्रेस मान्छेहरू आउँदाखेरि उसलाई होच्याएर बोल्ने भन्दा पनि उसलाई चाहिँ you have to listen. Just help them vent out के भित्र यो राखेर स्ट्रेस बनाएर राखेर हुन्छ उनीहरू. And that it takes a lot of courage for them to actually go and speak with people. अनि हजुरहरू जस्तो मान्छे जो चाहिँ सुनिदिनुपर्छ हजुरहरूले चाहिँ. You listen not to reply, you listen just to listen. And you listen without judging them. त्यसरी गर्नुभयो भने sometimes just because you are there and just you're listening, they will actually really feel good के. Especially मैले यो महिलामा देख्छु है. I have dealt with a lot of depressed people है. म कलेजमा हुँदाखेरि म ब्रेक इन द साइलेन्स भन्ने एउटा अर्गनाइजेसन थियो. And I have seen one of my own student while I was a senior advisor committed suicide. Right? So for me, this is very personal thing. Okay? That's why I want you people talking, people मान्छेहरू बोल्ने सोशल एक्टिभिटिजहरूमा जाने है. केही सक्नुहुन्न भने पनि सुनिदिनु होला प्रब्लम है. You might not know anything, you might not be able to give advice, but if you just listen attentively without digressing आफूलाई distract नभइकन सुनिदिनु भयो भने पनि attentively, that will actually help those people है. त्यसपछि डिप्रेस भएको मान्छेहरूले चाहिँ अब सिलिङमा टोलाएर सुतेर हुँदैन. You have to get moving, okay? Because there is a certain phase you can only do that for maybe a month, 6 months, a year. Okay? Then after that you just have to get up yourself. अलिकति मेन्टल टफनेस बनाउनुहोस्. एउटा रुममा केही पोजिटिभ एन्फोर्स गर्ने कुराहरू पोस्टर राख्नुहोस् अथवा केही राख्नुहोस् जसले चाहिँ that will help you get moving just by looking at it. अब जस्तो मेरोमा जस्तो यो पोस्टर छ, you need to believe in yourself होइन. It's not because I'm depressed or anything. It's just because sometimes I don't have energy, then I just put it there and I just look at it. And म कहिले हाँस्छु यसो हेरेर अनि but it actually helps me to move. मेरो मुड एलिभेट गर्छ क्या त्यसले चाहिँ अलिकति या अथवा मेरो मिररमा मैले विल पर्सिस्टेन्ट यता पनि अब जस्तो विल पर्सिस्टेन्ट नट विल पावर भनेको अलिकति लगाएर राख्नुपर्छ भन्ने खालको मैले आफूलाई सेल्फ इन्करेज गर्ने अटो सजेसन गर्ने मैले जुन पुरानो भिडियोमा पनि भनेको थिएँ हाउ टु मोटिभेट युर सेल्फ भनेर त्यो अटो सजेस्टिभ वर्डहरू राख्नुहोस् है जसले चाहिँ हजुरलाई हेल्प गरोस् मुभ गर्न है. त्यसपछि एक्सर्साइज र योगा अब विच एभर यु चुज है. आई एम अ बिग फ्यान अफ बोथ अफ देम है. आई लाइक बोथ बडी बिल्डिङ एक्सर्साइज होइन त्यसपछि योगा आसना होइन मेडिटेसन. किनभने हजुरले एक्सर्साइज गर्नुहुन्छ. सी डिप्रेस पिपल एक्चुली डु निड टु डु एक्सर्साइज किनभने हजुरको फ्रस्ट्रेसन रिलिज गर्ने वे नै एक्सर्साइज हो है. हिप्पोक्याम्पस भन्ने हजुरको ब्रेनको पार्ट हुन्छ जसमा चाहिँ एक्चुली न्युरोनको कमीले गर्दाखेरि चाहिँ डिप्रेसिभ मुड देखिन्छ है न्युरोन एक्चुली. अनि हजुर एक्सर्साइज गरेपछि के हुन्छ भने एक्सर्साइज गर्नाले चाहिँ हजुरको बडीमा चाहिँ के अरे एन्डोर्फिन्स हर्मोन चाहिँ रिलिज हुन्छ. एन्डोर्फिन हर्मोन चाहिँ इट्स मेक यु फिल गुड हर्मोन छ क्या. इट एक्चुली एलिभेट्स यु मुडलाई एकदम राम्रो गर्छ है. स्ट्रेससँग कोपअप गर्न हेल्प गर्छ. त्यसपछि इफ युआर डुइङ प्राणायाम अथवा योगा आसना इन द मर्निङ द्याट विल एक्चुली हेल्प यु टु देयर आर सर्टन आसनास है. म अब मेबी आई कुड कमेन्ट अथवा आई कुड मेक अ भिडियो अबाउट हाउ टु डु दोज आसनास डिप्रेसन हटाउनको लागि. देयर आर सर्टन आसनास जसले चाहिँ बडी माइन्ड ब्रेथ अवेरनेसमा ल्याएर चाहिँ विल ट्राई टु eradicate all those thoughts from your body है. And you don't have to live in your head है. You can just live outside in the real world है. त्यसपछि एक्सर्साइज गर्नुहोस्. डेफिनेटली आई वुड रेकमेन्ड है. एक्सर्साइज यदि 30 minutes एरोबिक एक्सर्साइज जहाँ चाहिँ अलिकति स्वेटिङ होस् क्या पसिना आउने गरेर एक्सर्साइज गर्नुभयो भने एक्सर्साइज गरेर आएपछि चट्ट सावर लियो यु विल फिल रियली गुड क्या. एन्ड यु विल गेट गुड स्लिप टु. And you don't have to worry about stress thoughts coming in while you're trying to sleep. Most of people might get it. You just fall in bed and you sleep. And sleep body, automatically body will recover itself. Sleep is the best medicine to recover your body by itself.
अर्को कुरा अब सक्नुहुन्छ भने बिहान उठेर प्रेयर गर्नुहोस् and I'm not saying you have to pray for this God yeah you anything just pray for the whole universe अथवा energy the शक्ति शिव I don't know whatever your belief system is just to tell hey आज चाहिँ मलाई मेरो बडी भित्रै बाँच्न दिनुहोस् है I don't want to live in my thoughts है let me live and enjoy the every moment हैन त्यसै खालको एउटा प्रेयर गर्नुहोस् बिहान जसले चाहिँ पोजिटिभली मोटिभेट गरोस् एन्करेज गरोस् हजुरलाई है त्यसपछि युजली इफ यु आर गोइङ टु बेड रातिमा चाहिँ सुत्नुभन्दा अगाडि जर्नल लेख्ने कोसिस गर्नुहोस् अथवा नलेखे पनि गिभ 1 minute टु एक्चुली थिङ्क अबाउट द स्टफ द्याट यु आर एक्चुली रियली पोजिटिभ अबाउट अथवा रियली ग्रेटफुल अबाउट आज मैले खान पाएँ आज मैले लाउन पाएँ आज मेरो घरमा बत्ती गएको थिएन आज मैले पानी पिएँ it could be the tiniest thing today I was about to talk with a little kid I was able to see a dog जे पनि हुन सक्छ see you're taking these things for granted some people don't have access to this some people around the world doesn't have access to food सिरियामै हेर्नुस् दिनदिनै बम पड्केछ यमनमा हेर्नुस् दिनदिनै बम पड्केछ at least tell yourself I am safe here है माथि आकाशबाट कसैले बम पड्काएको छैन नि त आई क्यान बी पोजिटिभ अबाउट इट त्यसरी हजुरले जर्नल एभ्री डे लेख्न थाल्नु भयो भने के हुन्छ भने एभ्री डे द बेस्ट वे इज एक्चुली कपी लिएर पेन लिएर लेख्ने कोसिस गर्नुहोस् लेख्दाखेरि अनि त्यसपछि के हुन्छ भने 2-3 दिन चाहिँ यो दिस इज स्टुपिड जस्तो लाग्छ होइन तर आफ्टर फ्यु डेज यु विल एक्चुली नोटिस द्याट your brain actually starts to scan all the positive stuff किनभने डिप्रेस हुँदा के भन्ने पर्सिस्टेन्टली नेगेटिभ फिलिङ आउँछ भने होइन तर के हुन्छ भने यदि हजुरले जर्नल यसरी लेख्न थाल्नुभयो भने के हुन्छ भने यो ब्रेन एक्चुली स्टार्ट स्क्यानिङ द पोजिटिभ एस्पेक्ट अफ द डे होइन यु जस्ट निड द्याट लिटल पोजिटिभ एस्पेक्ट एन्ड इट विल एक्चुली मोटिभेट एन्ड किप योरसेल्फ गोइङ है 22 minutes भइसकेको छ ओके एक्चुली I did have a lot of stuff अरू पनि अर्को भिडियोमा बनाउँला I don't want to make it this video longer है अमेरिकामा हुने युएनएचएनमा हुने मेम्बरहरूलाई चाहिँ प्लिज फिल फ्री है मसँग कुरा गर्न अथवा इफ देयर आर साइकियाट्रिस्ट इन दिस ग्रुप प्लिज कम फरवर्ड होइन एन्ड कमेन्ट गर्नु होला यो भिडियोमा see if I had made any mistakes correct me if I had made mistakes add on to it because I want this video to actually help people talking about it at least get started talking about it knowing about it त्यसपछि यदि हजुर एक्लै हुनुहुन्छ डिप्रेस फिल गरिरहनुहुन्छ भने प्लिज आई एम एभाइलेबल 24/7 है मलाई कल गर्नुहोस् म ड्युटीमा हुन सक्छु त्यही पनि एकैछिनपछि म फोन गर्छु है भनेर हजुरलाई म फोन गर्छु रिटर्न गर्न सक्छु but I don't want you to feel alone only reason it being is I lost one of my student while I was building in charge my college and plus I have seen a lot of depressed people who ended up being suicidal and ended up giving up their life after all if you see this freaking muscle you tape on chala yeah this head is probably like अब सबै गर्ने हुँदैन yeah 21 inches of head should not take your life 21 inches of head worth of thoughts should not take your life after all right so please feel free let's talk about this urban dialogue was यति भन्दै आज बिदा हुन्छु हस्त नमस्ते